हेलो गाइज, हामी चाहिँ आज दाजुभाइ टक्क लाएर फेरि यसो आज अलि धेरै पछि फ्रेस हौँ भनेर होइन हामी माइक्रोमा आएको गाइज। यु क्यान कम हेयर है, तपाईँहरू पनि यहाँसम्म चाहिँ टक्क लाएर आउन सक्नुहुन्छ। यो मन्दिरसम्म छोडिदिन्छ अनि मन्दिरसम्म आएपछि चाहिँ हामी राइट लिएर मास्तिरको तर्फ जानेछौँ। हेलो गाइज, फाइनली हामी चाहिँ यहाँ गेटनिर आइपुगेको छौँ, हाम्रो शिवपुरी राष्ट्रिय निकुञ्जको गेटमा है। अब त्यहाँ माइक्रोको ठाउँबाट चाहिँ हामी अराउन्ड 10 मिनट्स जतिमा यहाँ माथि आइपुगेको छौँ। अब माथितिर लाग्छौँ गाइज। अब रियल सुरु हुन्छ हाम्रो होइन। त्यो गाइज भाइ ड्याममै देऊ त गाइज। यो चाहिँ टिकट काउन्टर है, अनि टिकट काउन्टर खुल्ने समय 7 बजे र देखि दिउँसो 1 बजेसम्म मात्र है। यो गाइज यहाँ साइडमा पानी मुहान छ, अनि त्यहाँ गेटबाट यतापट्टिबाट जाँदैन हुन्छ। यु क्यान टेक दिस वे है गाइज। यो चाहिँ सर्ट पास हो है, यतापट्टिबाट यताको बाटो आएर यहाँबाट यता जानु पर्यो है। अनि यो चाहिँ बाटो है गाइज। Yo guys, damn it है। यो गाइज, यो पट्टिको बाटो चाहिँ एकदम एडभेन्चर टाइपको छ है, मजाको हिँड्न लायकको होइन। यस्तो हिँड्दाखेरि पनि एकदम ट्रेकिङ आएको फिलिङ दिने टाइपको छ है। यहाँ चाहिँ जो पनि जतिखेर नै आउन सकिन्छ है गाइज। बिहानको समयमा एकछिन आएर मजाको टाइम लिँदा हुन्छ, ट्रेकको मजा। यो बिस्तारै हामीलाई गर्मी हुन्छ किनकि यसो हाइकिङ आएको होइन। यो हेलो गाइज, ल हेलो भाइ, ठिक छ नि? सुरुवात कस्तो हुँदैछ यो? ल सबैजना हेरिराख्नु है। यो बाटोमा चाहिँ हामी यस्तो टाइपको उकालो पनि हिँड्न पाउँछौँ गाइज। सो एकदम हाइकिङ चाहिँ एकदम मजाको हाइकिङ फिल गरिन्छ। उतापट्टिको बाटो हिँड्नुभयो भने चाहिँ गाइज, त्यतापट्टि चाहिँ हाम्रो त्यो साइडपट्टि चाहिँ रोडै रोड हो, तर यो साइड आयो भने चाहिँ एकदम मजाले उकालो चढ्न पाइन्छ। जब थाकिन्छ नि तब मजा आउँछ कि। हेलो हेलो, बिस्तारै आउनु है। वी आर फाइनली एट रोड है गाइज। ओहो, यहाँ चाहिँ डस्टबिन ओभरफ्लो भएर नि फोहोर यस्तो भएछ। यो रोड भनेको चाहिँ उता तलबाट रोड छुटेर आयो भने यतापट्टि निस्किन आइपुग्छ। रोड चाहिँ अहिले जङ्गल भएछ है, बाटो जस्तै। यो गाइज फोहोरहरू चाहिँ जता पनि छ यहाँ ल्याएर थुपारिदिने हो गाइज। अहिले धेरै ओभरफ्लो भएछ। गाइज घाम पनि आइपुगेछ। यो यहाँ चाहिँ बाटोमा चाहिँ रुख ढलेर बाटो छेक्या रहेछ है। अब यसबाट पनि टक्क लाएर तर गेट जस्तो बन्द भएको रहेछ। सो हामी चाहिँ यहाँबाट छिर्छौँ। मजा आयो गाइज। ओह यो
गाइस झरना चाहिँ यहाँ टुप्पाबाट झरिरहेको छ है। यस्तो झरनाहरू त कति आउँछ, कति दामी दामी देखाएको छ। हामीले चाहिँ एकदम मजा लिइरहेको छौँ हाम्रो है यो हाइकिङको, एकदम नजिकको हाइकिङ भएको। अनि पुरा झरनाहरू खोलाहरूको एकदम मजा लिन पाउने, हरियालीको एकदम भरपुर मजा लिन पाउने, एकदम रमाइलो लागिरहेछ गाइस। सो इन्जोय है। मान्छेहरू नि आउने गर्थ्यौँ, पछाडि नै आइरहेछ अलिअलि। सो यस्तै छ यो गाइस, किप वाचिङ है। अझ माथि त पुग्नै बाँकी छ। टाटा। गाइस यहाँ चाहिँ रुखहरूको नाम पनि लेखिदिएको छ है, जस्तो यसको नाम अङ्गेरी रे, अनि त्यसपछि कमन नेम, साइन्टिफिक नेम। यो गाइस बाटोमा चाहिँ रमाइलो हुँदैछ, बेला बेलामा दौडिँदै घुम्दै। वाह मजा आयो गाइस। यस्तो रमाइलो लिँदै हिँड्नु होला होइन, आउँदाखेरि जे जे मजा लाग्छ त्यही गर्नु होला गाइस। आफ्नो तरिकाले रमाइलो गर्ने हो, अरूलाई असर नपरोस्, पुगिगर्ने होइन गाइस। सो हामी चाहिँ दौडिँदै पनि छौँ बेला बेलामा गाइस, किनकि सबै एक्सपिरियन्स लिनु पऱ्यो नि त। जस्तै त्यहाँ हेर्नु गाइस, ऊ चाहिँ अब त्यो हिलो कसरी पार गरौँ भनेर ठुलो ठुलो हेरेर बसिरहेको छ गाइस। ओ उफ्रो केटो, यो देखाइदेऊ कला। यो म पनि जान्छु, म त नागेर उफ्रेर नि जसरी पनि गइदिने हो गाइस। ल भाइ गाइस, अघि भर्खर त्यहाँ झरनाबाट खोलाबाट हल्का यता आएपछि चाहिँ हामीले चाहिँ यो साइनबोर्ड देख्न सक्छौँ है। विष्णुमती रिभरको यहाँ माथि अब विष्णुद्वार जाने बाटो भनेर यहाँ लेखिएको छ गाइस, अप स्टेयर्स। सो हामी चाहिँ अब यताबाट चाहिँ लाग्छौँ। यहाँ माथि द्वारमा आइपुगिसकेको छ गाइस। यु क्यान सी है, एकदम रमाइलो छ है, आनन्दको खोलाको साउन्डमा मेडिटेसन गरेर बस्नु पायो भने एकदम आनन्द लाग्ला जस्तो छ गाइस। त्यो ढुङ्गा ठडाएर मजा पनि लियो हामीले, एकछिन पुरा ध्यान दिएर होइन, पुरा त्यो ब्यालेन्स पोइन्ट हेरेर खतरा तरिकाले अड्काएको छौँ। र खोलाको आवाज र यो मेरो मन एकदम आनन्द भइरहेको छ गाइस। सबैजना आउनु होला है, नजिकको ठाउँ एकदम एकछिन आइपुग्छ, रमाइलो आनन्द एकदम फिल गुड है। सो गाइस किप वाचिङ है मोटु ब्लग्स, अनि सब्सक्राइब पनि गरिराख्नु होला होइन गाइस। त्यस्तै हो ब्लग भन्ने कुरा होइन। अझै थुप्रै ठाउँहरू गएको आउने बाँकी छ। फाइनली वी आर हियर एट भाइ मन्दिरनिर है। यहाँको मन्दिर यो दर्शनहरू गर्न है एकदम राम्रो छ, ठाउँ एकदम आनन्दको छ, एकदम शीतल आनन्दको छ। यहाँ चाहिँ अब थुप्रै ढुङ्गाहरू पनि एकदम मजाले मिलाएर राखेको रहेछ यहाँ मन्दिरमा। अब दर्शन गर्न यताउता गर्न एकदम राम्रो ठाउँ छ। अनि पानी खेल्न भए पनि होइन, एकदम पानीमा खोलामा आनन्द लिन मन छ भने यु क्यान कम हियर है। आनन्दको ठाउँ छ एकदम। अलिकति जुत्ताहरू भिज्ने प्रब्लमहरू हुनसक्छ, त्यही हो गाइस। पछाडि केन्सी है झरना एकदम रमाइलो भइरहेछ। अहिले कति हल्का भिजेको पनि उनीहरू पनि हामीसँगै आयो है। एकदम रमाइलो भइरहेको थियो हामीलाई जर्नीमा, राम्रो भयो एकदम फिल गुड
है एकदम मजाको एडभेन्चर बाटो थियो उभिँदै होइन खुट्रु उभिँदै आइपुग्यो फाइनली झरना पछाडि छ बाटो चाहिँ अलिक गाह्रो छ होइन गाई झरना चाहिँ त्यो माथि यो झरना चाहिँ यो होइन अनि यो यताबाट चाहिँ हामीले यो बाटो तलबाट आएको कति खोला आएको बाटो चाहिँ एकदम गाह्रो छ है गाई बाटो चाहिँ गाह्रो छ अलिकति सजिलो बाटो चाहिँ अलिकति अहिले अब जाँदाखेरि थाहा पायो भने के छैन नत्र भए यो खोला छेउछेउमा आउनुपर्छ कति ठाउँमा खोलाले बाटो मेटाइदिएको छ गाई कति ठाउँमा मात्रै राम्रो छ खोलाको छेउछेउ आयो भने चाहिँ झर्ना आइपुग्छ है गाई यो चाहिँ सजिलो बाटो तर अलिकति एडभेन्चर हुन्छ अलिकति कोही सपोर्टिभ भयो भने सजिलो हुन्छ है एकदम रमाइलो भयो है झरनामा चाहिँ एकदम चिसो तिमीहरूलाई कस्तो लाग्यो झरना झरनामा रमाइलो गरेर अब चाहिँ हामी फर्किँदैछौँ झरनाको अलिक राइट ह्यान्ड साइडपट्टि चाहिँ उकालो लाग्यो भने चाहिँ यो बाटो भेटिन्छ गाइज अनि यो बाटो भेटेपछि चाहिँ तपाईँहरू राम्रोसँग आउन सक्नुहुन्छ गाइज यहाँ तल चाहिँ मन्दिर छ है अलिक तल अनि त्यसपछि त्यहाँ मन्दिरको छेउछेउ माथि आएर यताबाट जाँदै हुन्छ है झरना चाहिँ नन्तर खोला छेउछेउ जाँदै हुन्छ अनि यो चाहिँ डाँडापट्टिको बाटो भइहाल्यो हामी नि बाटो एक्सप्लोर गर्दै हिँडेको नयाँ नयाँ गाइज सो तपाईँहरूले नि यो हेर्नु सक्नुहुन्छ बाटोहरूको लागि चाहिँ गाइज हाम्रो यात्रा चाहिँ एकदम रमाइलो भयो आजको चाहिँ हाम्रो यात्रा चाहिँ खास गरी विष्णुद्वारसम्मको थियो हामीले झरना पनि गयौँ होइन हामीसँग त्यो अगाडि बहिनीहरू पनि थियो अनि उनीहरू पनि झरना जाने भन्दै थियो त्यही भएर हामी झरनासम्मै पुग्यौँ त्यहाँ झरना जाँदा हल्का बाटो चाहिँ अब पानीको खोला अलिक बढेको कारणले ऊ भएको रहेछ बाटो डिस्न्यास भएको रहेछ अनि त्यसपछि हामीले चाहिँ तर फाइनली हामी झरनासम्म पुगेर अनि झरना आउने नयाँ बाटो पनि देखाइरहेको छ गाइस त्यो उतापट्टि तेर्सो नलागेर सिधै माथि जाने कि त भने द्वारबाट त्यही हामी भित्ता माथि लाग्यो भने एउटा बाटो भेट्छ त्यो बाटो भेटेपछि चाहिँ तपाईँहरू चाहिँ त्यसबाट माथि डाँडा आउनेपछि राइट लाग्नु राइट लागेर हल्का पर गएपछि ओह्रालो आउँछ ओह्रालो गएर हल्का माथि गएपछि त्यहाँ चाहिँ झरना आउँछ क्या एकदम बबाल छ त्यहाँ गएपछि आनन्दले रिलिफ तरिकाले फोटोसोटो खिच्ने पानी चाहिँ गाइस एकदम चिसो छ है फेरि फ्रिजै चाहिँदैन अहिले पनि यस्तो गर्मीमा चिसो छ जाडोमा त त्यो आइसै हुन्छ जस्तो पाइन्छ तर गाइस मजा आउँछ लाइफमा धेरै तरिकाको एक्सपिरियन्सहरू लिनुपर्छ होइन जुन चाहिँ हामीले आजको भ्लगमा अब के कस्तो छ हामीले त अब यस्तो मेमोरीको लागि बनाएको हो गाइस यो आफूलाई पनि रमाइलो लाग्छ ताकि मेरो अलिकति मेरो भिडियो हेरेर अरूले पनि सजिलो होस् भनेर बनाएको हो गाइस सो यो क्यान इन्जोय है गाइस यस्तै भयो हामीलाई चाहिँ रमाइलो लाग्यो तपाईँहरू पनि आउन सक्नुहुन्छ माइन्ड फ्रेस भइन्छ होइन रिलिफ हुन्छ कति वर्कलोड प्रेसर होइन कुराहरूमा बस्नु सरको यहाँ उयाँमा बस्नु हल्का रिफ्रेसमेन्ट हुनलाई नजिकको ठाउँ तपाईँहरू त्यहाँ तल आएपछि धेरै पनि लाग्दैन 3 आवर्स जति उकालो लाग्यो भने बिस्तारै हिँड्नेहरू पनि पुगिन्छ सो गाइस आएर हेर्नु है गाइस